म अर्को जन्म लिन नै चाहन्न, लिहाले पनि लता मंगेशकर बन्न चाहन्न। सन् 1947 मा लता मंगेशकरलाई दिनहुँ जसो एउटै सपना दोहोरिरहन्थ्यो। झण्डै 15 दिन जसो उनले एउटै सपना देखिरहिन्। उनी समुद्रको नजिकै रहेको कालो पत्थरको सिँढी नै सिँढी भएको एउटा मन्दिरमा पुग्थिन्। त्यो मन्दिरको ढोकाबाट भित्र छिर्थिन्। त्यहाँ पनि काला पत्थरहरूले बनेको सिँढी हुन्थ्यो। उनी त्यो सिँढीमा उभिन्थिन्। त्यसपछि त्यो सिँढी तल जान्थ्यो। त्यो समुद्रमा विभिन्न रङ बिरङको पानी थियो। बिस्तारै उनका खुट्टाहरू त्यो रङबिरङको पानीले छुन्थ्यो। त्यो पानीले छोएपछि उनी बेउजिन्थिन्। यो सपना दिनहुँको निद्रामा दोहोरिरहन्थ्यो। एक दिन उनले आमालाई सोधिन्, आमा, म दैनिक यस्तो खालको सपना देख्छु किन होला? यसको अर्थ के हो? उनकी आमाले खुसी हुँदै भनेकी थिइन्, तिमीलाई भगवानले आशीर्वाद दिनुभएको हो। तिमी एक दिन सबैले सम्मान गर्ने मान्छे बन्नेछौ। उनै लता मंगेशकर विश्व प्रसिद्ध गायिका बनिन्, जसको स्वर संसारमै सबैभन्दा मिठो स्वर मानिन्छ। संसारमा सबैभन्दा धेरै एकल गीत गाउने भनेर गिनिज बुक अफ वर्ल्ड रेकर्डमा सन् 1991 मा उनको नाम लेखियो। लता मंगेशकरले केही नेपाली गीतहरू पनि गाएकी छिन्। यस भिडियोमा हामीले एक समयकी पृथ्वीकै मिठो स्वर भएकी गायिकाको जीवन कसरी बितेको थियो भन्ने बारेमा उल्लेख गरेका छौं। उनको जीवनीबाट हामीलाई पनि केही प्रेरणा मिल्नेछ भन्ने आशा लिएका छौं। यो सामग्रीलाई अन्तिमसम्म हेरेर प्रतिक्रिया दिनुहोला। लता मंगेशकरका बुबाको नाम पण्डित दीननाथ मंगेशकर हो र आमाको नाम श्रीवन्ती मंगेशकर हो। श्रीवन्ती मंगेशकर दीननाथ मंगेशकरकी दोस्री श्रीमती हुन्। दीननाथ मंगेशकरले श्रीवन्तीसँग विवाह गर्नु पूर्व नै नर्बदासँग विवाह गरेका थिए। दीननाथ र नर्बदाबाट एउटी छोरी पनि जन्मिएकी थिइन्। नाम थियो लतिका। लतिका सानैमा बितिन्। लतिका बितेको केही दिनमै नर्बदाले पनि यो संसार छोडिन्। त्यसपछि दीननाथ मंगेशकरले नर्बदाकै बहिनी श्रीवन्तीसँग दोस्रो विवाह गरे। दीननाथ मंगेशकर त्यो बेलाका प्रख्यात ज्योतिष थिए। एक दिन बिहान घाम ताप्दै आफ्नै कुण्डली हेरिरहेका थिए। त्यही बेला उनका एकजना साथी आइपुगेर सोधे, किन एका बिहानै आफ्नै कुण्डली हेरिरहेका छौ? तब दीननाथले भने, यो घरमा अब हाम्रो सन्तानको रूपमा एउटा अद्भुत बालकको जन्म हुनेछ, जसलाई संसारले मान्नेछ। त्यसपछि उनका साथीले यो त साह्रै खुसीको कुरा हो भनेर तत्कालै बधाई पनि दिएका थिए। सन् 1929 सेप्टेम्बर 28 का दिन लता मंगेशकरको जन्म भयो। उनका बुबा त्यति बेला एउटा नाटक कम्पनी चलाउँथे। उनी त्यो बेलाका प्रख्यात संगीतका साधक र गुरु पनि थिए। लता सानो उमेरमा अलि चञ्चले र चुलबुले स्वभावकी थिइन्। उनी 5 वर्षकी हुँदी हुन्। उनी उनका बुबाले संगीत सिकाउने ठाउँमा बुबासँगै जान्थिन्। एक दिन उनका बुबाले विद्यार्थीलाई सुरको साधना गर्न लगाएर बाहिर निस्केका थिए। एउटा विद्यार्थीले सुर मिलाएर गाउन सकिरहेको थिएन। लताले ती उनीभन्दा ठूला विद्यार्थीलाई रोक्दै त्यो सुर त्यसरी गाउने होइन, यसरी गाउनुपर्छ भन्दै सिकाइन्। ठीक त्यति बेला उनका बुबा उनका पछाडि आइपुगेका थिए। उनका बुबाले आफ्नी छोरीको गायनको प्रतिभा र स्वरको त्यति बेलै पहिलो पटक महसुस गरे। दीननाथ मंगेशकरले आफ्नी श्रीमती श्रीवन्तीसँग भने, हामी गायक गायिकाहरू बाहिर खोजिरहेका छौं, तर हाम्रो घरभित्र यति राम्रो गीत गाउने गायिका रहेछिन्। त्यसको भोलिपल्टबाट लतालाई पनि उनका बुबाले संगीतको औपचारिक सिकाइ सुरु गरे। लता मंगेशकर दीननाथ र श्रीवन्तीकी जेठी छोरी हुन्। उनीदेखि मुनि माइली मीना, साइली आशा र कान्छी उषा हुन्। उनका एकमात्र भाइको नाम हृदयनाथ हो। लता मंगेशकरले कहिल्यै स्कुल पढिनन्। यसको खास कारण उनी आफ्नी साइली बहिनी आशालाई साह्रै धेरै माया गर्थिन्। दीननाथले लतालाई लगेर स्कुल भर्ना गरिदिएका थिए। लता आफ्नी सानी बहिनी आशालाई साथैमा लिएर स्कुल जान्थिन्। एक दिन स्कुलका शिक्षकले बहिनी बोकेर स्कुल आएको देखेर लतालाई खुब गाली गरे। भोलिदेखि बहिनी नलिई आउनु भने। लता रुँदै घर गइन्। मास्टरले मेरो खुब अपमान गरे। बहिनीलाई पनि नलिई स्कुल आउनु भने। अबदेखि म कहिल्यै पनि स्कुल जाँदिन, उनले घरमा गएर भनिन्। त्यसपछि उनी कहिल्यै स्कुल गइनन्। उनले त्यस्तो माया गरे कि उनकी साइली बहिनी आशा नै विश्व चर्चित गायिका आशा भोसले हुन्। लता मंगेशकरको परिवार सन् 1941 मा इन्डोरबाट पुणेको कोहलपुर बसाई सर्यो। कोहलपुर बसाई सरेको 1 वर्षपछि सन् 1942 मा उनका बुबा दीननाथ मंगेशकरले यो संसार छोडे। मर्नु केही दिन अघि उनका बुबाले लतालाई भनेका थिए, छोरी, तिमी यो देशको सर्वमान्य गायिका बन्नेछौ। तिम्रो गायनलाई संसारले मान्नेछ, तर तिम्रो सफलता देख्न म रहने छैन।
अब म धेरै बाँच्दिन, यो घरको सम्पूर्ण देखभाल तिमीले गर्नुपर्छ। त्यसो भनेको केही दिनमै उनका बुबा बिते, घरमा अन्धकार छायो। उनी 13 वर्षकी मात्र थिइन्। एउटी आमाले मात्रै के गर्ने? आमा छोरीले सल्लाह गरे, अब के गर्ने, कसरी घर चलाउने? लताले भनिन्, आमा मलाई गीत गाउन र अभिनय गर्न भन्दा अरू केही पनि गर्न आउँदैन, अरू के गर्ने? त्यसबीचमा उनले सम्झिन् उनका बुबाका एकजना साथी थिए मास्टर विनायक। उनलाई थाहा थियो मास्टर विनायकले चलचित्र बनाउँदैछन् भन्ने। लताले मास्टर विनायकलाई चलचित्रमा काम दिन अनुरोध गरिन्। लताको क्षमता राम्ररी बुझेका मास्टर विनायकले आफूले बनाउँदै गरेको मराठी चलचित्र फाजभाउमा एउटा गीत गाउन दिए। त्यो नै लता मंगेशकरले चलचित्रमा गाएको पहिलो गीत थियो। त्यतिले मात्र घर चल्नेवाला थिएन। उनलाई गीत गाउन खुब रहर लाग्थ्यो, अभिनय गर्न खासै मन पर्दैन थियो। तर घर चलाउन पनि उनले अभिनय गर्नै पर्ने भयो। उनी मास्टर विनायकको चलचित्रमा काम गर्न थालिन्। मास्टर विनायकले बनाएको चलचित्र नवयुगमा पहिलो पटक अभिनय गरिन्, नायिकाकी बहिनीको भूमिकामा। उक्त चलचित्रमा नायिका थिइन् त्यति बेलाकी एकदमै चलेकी नायिका नूरजहाँ। यसरी लता मंगेशकर 14 वर्षको उमेरमा गायन र अभिनयमा लागिन्। लता मंगेशकरको दोस्ती नूरजहाँसँग निकै नै झाँगियो। नूरजहाँ अलिकति फुर्सद हुने बित्तिकै सुटिङ नभएको खाली समयमा लतालाई बोलाएर गीत गाउन लगाउँथिन्। त्यति बेलै नूरजहाँले लतालाई तिमी भविष्यमा संसारको आँखामा तारा बन्नेछौ भनेकी थिइन्। लता मंगेशकर 6-7 वर्षकी हुँदा उनका बुबाले उनलाई चलचित्र देखाउन लगे। उनले त्यो बेला हेरेको चलचित्रमा त्यति बेलाका चल्तीका हिरो थिए केएल साइगल। उनलाई त्यो चलचित्रमा देखिएका केएल साइगल भगवान जस्तै लाग्यो। चलचित्र हेरेर घर फर्केपछि उनले आमासँग भनिन्, मैले केएल साइगलको फिल्म हेरेँ, मलाई केएल साइगल देवता जस्तै लाग्यो। म पछि ठुलो भएर केएल साइगलसँगै बिहे गर्छु। लताको कुरा सुनेर सबैजना हाँसे। लताले काम गर्न थालेपछि आफूले पाएको पारिश्रमिकको थोरै भाग खुत्रुकेमा हाल्न थालिन्। एक दिन उनले खुत्रुकेमा जम्मा गरेको पैसाले एउटा रेडियो किनेर ल्याइन् र आमालाई देखाइन्। त्यति बेला भारतमा रेडियो आकाशवाणी प्रख्यात थियो, सबैले त्यही सुन्थे। उनले रेडियोको मिटर घुमाउँदै रेडियो आकाशवाणी लगाइन्। रेडियोमा समाचार आइरहेको थियो। नयाँ रेडियो खोल्ने बित्तिकै आएको समाचारले उनलाई झण्डै बेहोस बनायो। समाचारमा उनका आदर्श पुरुष केएल साइगलको मृत्युको खबर सनसनीपूर्ण भइरहेको थियो। उनलाई नौनारी गलेर आयो। आफ्नो उद्देश्य, आफ्नो लगाव, आफ्नो रहर सबै सकिए जस्तो भयो। उनले आफ्नो आदर्श भेट्न पनि पाइनन्। उनले त्यो रेडियो भोलिपल्ट नै बजारमा लगेर आधा दाममा बेचिदिन्। लता मंगेशकर मास्टर विनायकको अफिसमा काम गर्दै थिइन्। मास्टर विनायकले एउटा चलचित्र बनाउँदै थिए। चलचित्रको नाम थियो बेटी माँ अर्थात् छोरी र आमा। उक्त चलचित्रको सुटिङका लागि उनी मुम्बई गइन् र उनी मुम्बईबाट कहिल्यै पनि कोहलपुर फर्किनन्। त्यसपछि सुरु भयो उनको जीवनको वास्तविक सङ्घर्ष। उनी खासमा मुम्बईमै बस्ने, त्यतै सङ्गीत र अभिनयको अध्ययन गर्ने भनेर सन् 1945मा मुम्बईमै बस्ने निर्णय गरेकी थिइन्। उनका गुरु मास्टर विनायकले पनि त्यही सल्लाह दिएका थिए। तर दुःखको कुरा उनी मुम्बई बस्न थालेको केही दिनमै उनका गुरु मास्टर विनायक पनि यो संसारबाट सधैँका लागि बिदा भए। मास्टर विनायकको मृत्युको खबरले उनलाई यति साह्रो पिरोल्यो कि आफ्ना पिताको मृत्यु हुँदा पनि उनी त्यति साह्रो दुखी भएकी थिइनन्। मास्टर विनायकले लतालाई मुम्बईमा मास्टर गुलाम हैदरसँग परिचय गराएर उनैसँग सङ्गीतको अघिको साधना गर्नु भनेर फर्केका थिए। मास्टर विनायकको निधनपछि मास्टर गुलाम हैदर नै भए, लताका गुरु भने पनि, पिता भने पनि, जे भने पनि। लता मंगेशकरको स्वर, साधना र गायकी देखेर मास्टर गुलाम हैदरलाई लाग्थ्यो यो संसारमा लताभन्दा राम्रो गीत गाउने कोही पनि छैन। गायकीको दुनियाँमा यिनले राज गर्ने छिन्। तर त्यति बेला भने मुम्बईमा लताको खाने र बस्नेकै अधिक समस्या थियो। गुलाम हैदरले लताको लागि सानो सानो ठाउँ मिलाइदिन थुप्रै निर्माताहरूलाई अनुरोध गरे। तर लताको आवाज सुनेर आवाज साह्रै मसिनो भयो, यो आवाज चल्दैन भन्दै सबैले अस्वीकार गरे। मास्टर गुलाम हैदरका कारण उनले पनि थुप्रै सङ्गीत निर्देशकहरू चिनिन्, तर कसैबाट पनि काम बनेन। उनी हैरान भइन्। चलचित्रमा अलिअलि कता कता सानोतिनो भूमिका पाउँथिन्, त्यसले मात्रै मुम्बईमा चल्न सक्ने अवस्था थिएन। अर्कोतिर उनलाई अभिनय गर्न पटक्कै मन पर्दैन थियो। अरू काम गरौँ भने पढेको पनि थिएन। उनी निराशिन्दो जन्जालमा फसिन्। उनको यो अवस्था देखेर पग्लिएका उनका गुरु गुलाम हैदरले उनलाई धैर्य गर्न आग्रह गर्दै भने, तिमी केही समय नआत्तिनु, तिम्रो समय चाँडै आउनेवाला छ। अहिलेको यो असजिलोपनमा म तिमीलाई केही रुपैयाँ सहयोग गर्छु, पछि सक्यौ भने फिर्ता गर्नु, नत्र पर्दैन। म तत्कालै मजबुर नामक चलचित्रका लागि सङ्गीत गर्दैछु। एउटा गीतका लागि निर्मातालाई जसरी पनि फकाउँछु।
लतासँग हुन्छ भन्नुको विकल्प थिएन। उनलाई घर फर्किने कुराले भने झन कहाली लाग्थ्यो। गुलाम हैदरले उनलाई उक्त चलचित्रको गीत गाउने बेलामा भनेका थिए, तिमीले गीतको बोल कहिल्यै पनि नबिर्सिनु, गाउनु पूर्व शब्दको राम्रो अध्ययन गर्नु, शब्द र सङ्गीतका सर्जकहरूलाई आदरपूर्वक सम्झिनु, एक शब्द स्पष्ट र निर्धक्क उच्चारण गर्नु र सबैभन्दा महत्त्वपूर्ण कुरा तिमीलाई गीतका शब्दको अर्थ, भाव र मर्म राम्रोसँग थाहा हुनुपर्छ। एक दिन यस्तो दिन पनि आउनेछ, अहिले तिमीलाई नकार्ने सबै निर्माताहरू तिम्रो पाउमा हुनेछन्। त्यस दिनदेखि लताको जीवनमा यो कुरा मन्त्र जस्तै गरी गुन्जिरह्यो। उनले उक्त चलचित्रको गीत गाइन्। गीतको बोल थियो, दिल मेरा तोडा किसीका ना छोडा। यो गीतले राम्रो चर्चा पायो। त्यस गीतपछि उनले केही गीतहरू गाउने अवसर पाइन्। त्यसरी थोरै थोरै भए पनि गीतहरू गाउने अवसर पाउँदै गर्दा गुलाम हैदरले नै उनलाई एउटा गीत गाउने अवसर मिलाइदिएका थिए। त्यस चलचित्रमा त्यति बेलाका हट केक दिलीप कुमारले अभिनय गर्ने भएकाले गुलाम हैदरलाई लागेको थियो त्यो गीत गाएपछि लताले पछि फर्किनु पर्दैन। तर दुर्भाग्य भयो, स्टुडियोमा गीत गाउन पसिसकेकी लतालाई देखेपछि दिलीप कुमारले यो गायिकाको आवाजमा मराठी दाल भातको गन्ध आउँछ, अर्कै गायिका खोज। हिन्दी गीतमा धेरैजसो उर्दू भाषाका शब्दहरू हुन्छन्, मराठीले गाउन सक्दैनन् भनिदिए। लता मङ्गेशकर रुँदै स्टुडियोबाट बाहिर निस्किन्। लता मङ्गेशकरलाई पहिलो चोटि रिस उठ्यो, त्यो पनि दिलीप कुमारसँग। उनलाई दिलीप कुमारलाई चिथोरौँ जस्तो लाग्यो। त्यसपछि उनी रुँदै रुँदै त्यति बेलाका भेटरान सङ्गीत निर्देशक आनन्द विश्वासका सहयोगी मोहम्मद रफीलाई भेट्न गइन्। उनले मोहम्मदलाई भनिन्, सबैभन्दा छिटो र सजिलो गरी उर्दू भाषा सिकाउने ठाउँ कहाँ छ, मलाई पुर्याइदेऊ। भयो पनि त्यस्तै। उनले दिन रात एक गरेर केही दिनमै उर्दू भाषा सिकिन्। त्यसपछि उनले बिस्तारै गुलाम हैदर हुँदै अन्य भेटरान सङ्गीत निर्देशकहरूसँग काम गर्ने अवसर पाउन थालिन्। सन् 1947 देखि उनले अभिनयको पाटो सधैँका लागि छाडिदिन्। उनको गायनको चर्चा बिस्तारै हुँदै गयो। उनलाई श्रोताले स्वीकार गर्दै गए। निर्माताहरूले खोज्न थाले। उनी यति व्यस्त हुन थालिन् कि 6 देखि 8 वटासम्म दैनिक गीतहरू रेकर्ड गर्न थालिन्। लता मङ्गेशकर एउटी यस्ती क्रान्तिकारी गायिका भएर निस्किन् कि रोयल्टीको पहिलो पटक कुरा उठाउने उनी नै थिइन्। उनले नै गीत सङ्गीतमा एकपटक पैसा तिरेर ढुक्क हुने व्यवस्थाको विरोध गर्दै गीत सङ्गीतले कमाएको रकमको केही हिस्सा शब्द सङ्गीत र गायकले पाउनुपर्छ भनेर आवाज उठाउँदा सबै निर्माताहरू विरोधमा उत्रिएका थिए। निर्माता राज कपुरले त लता, म व्यापार गर्न आएको हुँ, तिमीलाई रोयल्टी तिर्न आएको होइन भनेका थिए। त्यति बेला लताले जवाफ दिएकी थिइन्, राज साहेब, तपाईँ व्यापार गर्न आउनु भएको हो भने म पनि चलचित्रको रानी बगैँचामा घुम्न आएकी होइन। लता मङ्गेशकर गायिका मात्रै होइनन्, उनले धेरै गीतहरूमा सङ्गीत पनि भरेकी छिन्। तर उनी आफूलाई सङ्गीतकार भनेर चिनाउन चाहदिनन्। त्यसैले उनले सङ्गीत गरेका गीतमा सङ्गीतकारको नाम आनन्द घन राख्थिन्। तर एक दिन त्यो दिन पनि आयो, त्यो राज खोल्नु पर्ने भयो। कुरा के भयो भने एउटा मराठी चलचित्र रामनाम पाहोडामा उनले सङ्गीत दिएकी थिइन्। त्यो चलचित्रको सङ्गीत पुरस्कृत हुने भयो। त्यो कुरा निर्माताहरूलाई राम्रोसँग थाहा थियो। पुरस्कार समारोहमा आनन्द घनको नाम बारम्बार बोलाइयो। केही सिप नचलेपछि उनी पुरस्कार ग्रहण गर्न गइन्। त्यहाँ उपस्थित सबैजना दङ्ग परे। लता मङ्गेशकर हरेक गीत गाउने बेलामा उनका गुरु गुलाम हैदरले दिएको मन्त्र सम्झिन्थिन्। शब्दलाई पटक पटक दोहोर्याएर हेर्थिन् र कुनै पनि तरिकाले शब्दमा विवादास्पद कुरा भेट्टाइन् भने, कुनै शब्दले आपत्तिजनक अर्थ बोकेको रहेछ भने गाउँदिनथिन्। सकेसम्म उनले गाउने गीतका शब्द र सङ्गीत उनले गाउनुभन्दा पहिले नै दिइसकेको हुनुपर्थ्यो। लता मङ्गेशकरले यति धेरै गीत गाएकी छिन् कि त्यसको गन्ती नै छैन। उनले 36 वटा भाषामा गीत गाएकी छिन्। तीमध्ये नेपाली भाषामा पनि 3 वटा गीत गाएकी छिन्। एउटा माइती चलचित्रका लागि म बिबी शाहले लेखेको जुन माटोमा मेरो जन्म लिने सौभाग्य भयो, अर्को म बिबी शाहकै आकाशमा तिर्मिरे तारा र अर्को आनन्द अधिकारीको शब्द शिखर सन्तोषको सङ्गीतमा रामकृष्ण ढकालसँग युगल गाएको बाँचुन्जेलीलाई। उनले संसारका सबै गायक गायिका भन्दा धेरै गीत त गाएकी छिन् नै, तर धेरै पनि कति भने सन् 1947 देखि 1991 सम्ममा 30,000 भन्दा धेरै एकल गीत रेकर्ड गरेर गिनिज बुक अफ वर्ल्ड रेकर्डमा समेत नाम लेखाएकी थिइन्। सन् 2011 त्यो रेकर्ड उनकी आफ्नै बहिनी आशा भोसलेले तोडिन्। केही भारतीय समीक्षकहरूका अनुसार लता मङ्गेशकरले आफ्नो जीवनकालमा 50,000 हाराहारी गीत गाएकी छिन्।
सन् 1950 को दशकमा जब लता मङ्गेशकरको आवाजको जादु चल्न थाल्यो, त्यसपछि त्यो आवाजलाई दबाउने शक्तिहरू पनि जुर्मुराउन थाले। कतै बहिष्कार त कतै अपमान पनि सहनु पर्यो। ती सबै त छँदैछन्। सन् 1960मा उनी अचानक सिकिस्त बिरामी भइन्। डाक्टरकोमा देखाउन जाँदा उनको स्थिति निकै नाजुक भइसकेको थियो। डाक्टरी परीक्षणपछि उनको शरीरमा मन्दविष फैलँदै गरेको जानकारी भयो। डाक्टरले उक्त कुरा सार्वजनिक गरेपछि यो विषयको अनुसन्धान सुरु भयो। तर कुरा बाहिर आउने बित्तिकै उनको भान्से भाग्यो। भान्से भाग्यो पनि यसरी कि कहीँ कतै र कहिल्यै पनि फेला परेन। भनिन्छ ती भान्सेलाई कसैले प्रयोग गरिरहेको थियो र ऊ समातियो भने सबै कुरा खुल्ने डरले भान्सेलाई नै गायब पारियो। लता मङ्गेशकरले झण्डै आफ्नो आवाज गुमाइन्, तर बिस्तारै जस्ताको तस्तै भयो। लता मङ्गेशकरले विवाह गरिनन्, या त भनौँ उनले गायनलाई नै आफ्नो जीवनसाथी ठानिन्। उनी 7 वर्षकी हुँदा नै उनले त्यति बेलाका नायक केएल साइगललाई आफ्नो पति बनाउने सपना देखेकी थिइन्। केएल साइगलको निधन हुँदा उनी 14 वर्षकी भएकी थिइन्। उनको मृत्युले लता साह्रै धेरै विक्षिप्त भएकी थिइन्। हुन सक्छ त्यति बेलै उनको मन मर्यो। लता मङ्गेशकरले आफ्नो गायनबाट असंख्य सम्मान तथा पुरस्कार पाएकी छिन्। उनले भारत सरकारले प्रदान गर्ने सर्वोच्च सम्मान भारत रत्न पुरस्कार समेत प्राप्त गरेकी छिन्। सन् 1991मा सबैभन्दा धेरै व्यक्तिगत गीत गाउने शीर्षकमा उनले गिनिज बुक अफ वर्ल्ड रेकर्डमा आफ्नो नाम लेखाएकी थिइन्। पछिल्लो समय उनका नाममा साह्रै धेरै पुरस्कार र सम्मानहरू समर्पण हुन थालेपछि उनले नयाँ पुस्तालाई अवसर दिनुपर्छ भनेर पुरस्कार र सम्मान लिन छाडेकी थिइन्। उनलाई सरस्वतीको वरदानको रूपमा लिने गरिन्थ्यो। नभन्दै अचम्म पनि कस्तो भयो भने उनी 92 वर्षको उमेरमा सन् 2022 फेब्रुअरी 6 तारिक सरस्वती पूजाकै दिन संसारबाट बिदा भइन्। उनले केही वर्ष पहिला एउटा अन्तर्वार्तामा भनेकी थिइन्, सकेसम्म म अर्को जन्म लिन नै चाहन्न। जन्म भइहाल्यो भने पनि लता मङ्गेशकर बन्न चाहन्न। लता मङ्गेशकरले जीवनमा उठाउनु परेका दुःखहरू कल्पना गर्न सक्दिन। हुन त उनको यही दुःखले नै उनलाई अमर बनायो। उनको जमानामा संगीतको विश्व बजारमा सबैभन्दा मिठो आवाजकी धनी लता मङ्गेशकरको चाहनालाई यो प्रकृतिले सुन्छ या सुन्दैन, प्रकृति नै जानोस्। हामी चाहिँ कामना गर्छौं उनको आत्माले चिर शान्ति पाओस्। भावपूर्ण श्रद्धाञ्जली। दर्शकवृन्द, हामीले लता मङ्गेशकरको जीवनको इतिवृत्तान्त यहाँ प्रस्तुत गर्यौं। हुन त लता मङ्गेशकरको जीवन कथा यतिमा मात्रै सकिँदैन। हामीले सकेसम्म यो सामग्रीलाई छोटकरीमा प्रस्तुत गर्ने कोसिस गरेका हौं। तपाईहरूलाई यो भिडियो हेरिसकेपछि कस्तो लाग्यो? तपाईहरूलाई लता मङ्गेशकरले गाएका गीतहरू मध्येमा सबैभन्दा राम्रो लाग्ने गीत कुन हो? आफ्नो प्रतिक्रिया तल कमेन्ट बक्समा अनिवार्य लेखिदिनुहोला। दर्शकवृन्द, तपाईहरूलाई हामीले बनाउने गरेका भिडियोहरू कस्तो लाग्छ? राम्रो लाग्छ भने लाइक, कमेन्ट र सेयर गरिदिनुहुन विनम्र अनुरोध गर्दछौं। यो भिडियोलाई अन्तिमसम्म हेर्नु भएकोमा तपाईहरूलाई धेरै धेरै धन्यवाद। हवस् त, नमस्कार। शब्दहरूको जादुमा मनोरञ्जनको सङ्गम, थलैचा इन्टरटेनमेन्ट।